जति पनि वर्करहरू छन् काम गर्ने श्रमिकहरू छन् उनीहरू पनि आफ्नो आप घर गए आफ्नो ठाउँमा गए त्यसले गर्दाखेरि कामदारको पनि एक त अभाव भयो अर्को अब सरकारले निषेधाज्ञा जारी गरिसकेपछि अब त्यो व्यवसायलाई रनिङ कसरी गराउने त गराउन पनि उचित भएन त्यतिखेर हामी पनि सजग हुनु पऱ्यो होइन एउटा चाहिँ राष्ट्रिय सङ्कटको घडीमा हामीले हाम्रो व्यवसाय मात्रै चलेन भनेर भन्ने कुरा पनि आएन अब त्यो बेलादेखि ग्रसित भएर आएको हाम्रो व्यवसाय साना तथा मजेला उद्यमीहरू उद्योगहरू जुन ग्रसित भएर आयो नि त्यति बेलादेखि आएको थियो पुस मङ्सिरको लास्टदेखि पुसको फर्स्ट विकदेखि चाहिँ अलिकति अब हो कि त अब चाहिँ हाम्रो व्यवसाय रनिङमा जान्छ कि त अब हाम्रो व्यवसायले केही गति लिन्छ कि त भनेर भन्ने बेलामा जब गति लिन लिन मात्रै थालिसकेको थियो जम्मा चार महिना त हामीले काम गर्न पायौँ होइन पुस माघ फागुन चैत बैशाखदेखि फेरि चाहिँ लकडाउन भइहाल्यो अब यत्रो महामारी भइरहेछ यत्रो मान्छे मरिरहेछन् यस्तो भइरहेछ होइन अब यो अवस्थामा चाहिँ नि साना तथा मजौला व्यवसायहरूलाई ठुलो मर्का परेछ अहिले जति पनि देशले राजस्व छ राजस्व छ बाहिर रा विदेशमा निर्यात भइरहेछ सामानहरू त्यो सबै साना तथा मजौला व्यवसायहरूबाट उत्पादित वस्तुहरूले बढी छ होइन जस्तोमा जस्तो, जस्तो उदाहरणको निम्ति भन्छु म पसमिना भयो अनि ह्यान्डमेड स्वेटरहरू भयो हस्तकलाका सामानहरू भयो यी सबै भनेको साना तथा मजौला व्यवसायहरूले गर्ने चिज हो होइन अब यो बजार पनि बन्द छ अन्तर्राष्ट्रिय मार्केट पनि बन्द छ नेपालको आफ्नो चाहिँ नि आन्तरिक पर्यटनले मात्रै किन्ने कुरा पनि भएन अब्जर्भ गर्ने कुरा पनि भएन त्यसले गर्दाखेरि यी व्यवसायहरू यति धाराशायीमा पुगिसकेका छन् कि अहिले नि अब हामीले कसरी चाहिँ यसलाई फेरि चाहिँ नि सुरु गर्दाखेरि जिरो लेभलबाट नै नै सुरु गर्नु पर्ला कि भन्ने चाहिँ नि एउटा भनौँ न एक प्रकारको चाहिँ नि उद्यमीहरूलाई चाहिँ त्रास जस्तो छ होइन अब यो अवस्थामा सरकारले पनि अलिकति साना तथा मजौला व्यवसायहरूलाई अलिकति सफ्ट कर्नरबाट हेर्दैदेखि दे होइन जसले चाहिँ कर्जा छन् ब्याङ्कबाट ऋण छन् उनीहरूको ब्याङ्कमा पनि दुई चार महिना आठ दस महिनाको लागि चाहिँ कर्जा मिना गर्दै पनि हुन्थ्यो <laughs>